भन्दा यहाँ सबै चिन्ताको मान्छे छ यो इन्सुरेन्स पनि हुँदैछ पहिला चाहिँ बुझ्दैछ यो कुरा अनि यसको लागि चाहिँ मेरो आइएमए चाहिँ पिके फर्मले गरिदिँदै हुनुहुन्छ उहाँ चाहिँ नेता पनि हुनुहुन्छ उहाँ फेरि यस्तो नेता हुनुहुन्छ होइन उहाँ पिके फर्मको उहाँको ठाउँमा प्रमुख अतिथि भएर हामी गएको थियौँ एउटा प्रोग्राममा प्रमुख अतिथि भएर जाँदा मान्छे कोही पनि थिएन क्या कार्यक्रममै प्रमुख अतिथि भएर चलाउनु पर्ने अवस्था थियो अनि त्यसपछि उहाँको के भयो थियो भने उहाँ यस्तो भाषण गर्ने मान्छे पनि हो निकै राम्रो भाषण गर्ने पहिलेदेखि अनि भाषण गर्दै जानुभएको छ लास्टमा भाषण सुन्ने मान्छे लास्टमा एकजना मात्र के एकजना मात्र उहाँले पिके खान खुसी भएर भनेछ भाइ अरूले भाषण नसुन्ने पनि मेरो जोरदार भाषण थियो एकदम मन परायो तिमीलाई धेरै धेरै धन्यवाद भनेछ अनि त्यो जुन एकजना बसिरहेको भाइले चाहिँ भनेछ दाइ तपाईँको जस्तो झुल भाषण कहीँ सुनेको थिएन म त यो मेरो साउन्ड सिस्टम हराउँछ कि भनेर उमेर पो बसेको त्यसले गर्नुभयो अनि यो फेरि लाइफ इन्सिडेन्ट तपाईँहरूले गर्दै हुनुहुन्छ आफ्नो जिन्दगी बाँचेको भन्दा मर्दा फाइदा छ यो के फेरि 15 वर्ष एकचोटि म उहाँको उहाँले पढाइरहेको क्लासमा छिरे उहाँले एउटा किताबको चेपबाट छोरीको फुल निकालेर भन्दै हुनुहुन्थ्यो कि विद्यार्थीहरूले किताबको चेपमा देखिएको कोही पनि मयुरको मयुरको प्यास प्वाक हुन्थ्यो नि त त्यही सेतो हो विद्यार्थीहरू अलमल नपरे आफै भन्नुभयो त्यसपछि फेरि उहाँले भन्नुभयो छोरीको फुल भनेर विद्यार्थीले जानिसके त्यसपछि विद्यार्थीहरू अलमलमा छ छक्क छ त्यसपछि लास्टमा उहाँ पनि अलमल पर्नुभयो लास्टमा के भन्नुभयो यहाँहरू सबैलाई धन्यवाद यसो रमाइलो मजा लागेको म चाहिँ खोटाङ जिल्ला मिडिया चलचित्र पत्रकार सङ्घमा पनि आबद्ध थियो होइन नाना अहिले पनि छौँ त्यहाँदेखि होइन हामी सुखाउँछौँ म चाहिँ काठमाडौँमा रहेर टिभी फिल्ममा 3 वर्षदेखि कार्यरत छु लकडाउनको बिचमा अलिअलि के हो र कमेडी च्याम्पियन तपाईँहरूले थाहा होला सिजन 2 चाहिँ 7000 जनाबाट टप 100 पुग्न सफल भयो त्यहाँदेखि त्यो 24 थाम्न सकिनँ दुई पारि गर्दा कमेडी च्याम्पियन सिजन 2 र अब फेरि पनि अर्को हुँदैछ त्यसमा पनि आबद्ध हुनेछु र चलचित्र पत्रकार महासङ्घका को चाहिँ सदस्य पनि छु तपाईँलाई आएर केही समय चाहिँ गरेँ यता चाहिँ फेरि अब देव सर उहाँ एकदम देव जस्तो हुनुहुन्छ देव हो कि जस्तो लाग्छ क्या काठमाडौँ सागर जान्छु उहाँलाई भेट्नुहुन्छु देवै जस्तो लाग्छ माथि त्यो के अरे त्यो माथिमा सर मुडे जान्छु त्यो एकदम भेट्नुहुन्छ अनि यता त्यो यता गोकर्ण साइडको छ नि एउटा त्यो खेतको बिचमा खली जान्छु त्यहाँ भेट्नुहुन्छ यो सरले चाहिँ काहीँ पनि नसक्नु भयो कलेज जानु खोजेको कलेजमा पनि भेट भइरहन्छ उहाँ उहाँको नाम देव त्यसै हुँदो रहेछ क्या जसले राख्नुभयो एकदम सोचेर होचेर राख्नुभयो हस् सबैको धन्यवाद